फाइनली साथीहरु रेडमीले रेडमी नोट 13 सिरिजको फोनलाई चीनमा लन्च गरेको छ र यो फोनको स्पेसिफिकेसन यति धेरै राम्रो भयो कि यो फोनको स्पेसिफिकेसन फ्ल्यागशिप फोनसँग मिल्न जाँदछ तर यसको प्राइस क्याटेगोरी पनि बजेटमा रहनेछ जसकारणले गर्दा यो फोनले हुन सक्छ अपकमिङ फ्ल्यागशिप फोनहरुलाई एकदमै धेरै धक्का लगाओस् सो रेडमी नोट 13 सिरिजलाई चीनमा लन्च गरिएको छ आउनुहोस् हामी जानौं रेडमीको हायर भेरिएन्ट जुन फोन रहेको छ रेडमी नोट 13 प्रो प्लस त्यसमा तपाईले के पाउनुहुन्छ के छ त यसको फ्ल्यागशिप स्पेसिफिकेसन तर त्योभन्दा पहिला तपाईलाई स्वागत छ हाम्रो च्यानल जीएसएम नेपालमा यदि तपाईले हाम्रो च्यानल अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र हाम्रो भिडियो मन परेमा लाइक र शेयर पनि गरिदिनु होला बेल आइकन बजाएर अल नोटिफिकेसन पनि एक्टिभेट गर्नु होला सो रेडमीले आफ्नो रेडमी नोट 13 सिरिजको सम्पूर्ण फोनलाई आज लन्च गरिदिएको छ चीनमा र यसको सबैभन्दा राम्रो कुरा रहेको छ रेडमी नोट 13 प्रो प्लसमा किनकि रेडमी नोट 13 प्रो प्लसमा तपाईले फ्ल्यागशिप लेभलको स्पेसिफिकेसन देख्न पाउनुहुन्छ हुन त रेडमी नोट 13 प्रोमा पनि तपाईले फ्ल्यागशिप लेभलको स्पेसिफिकेसन देख्न पाउनुहुन्छ तर हामी यहाँ स्पेशली कुरा गर्न चाहिँ प्रो प्लसको किनकि प्रो प्लसको स्पेसिफिकेसन फ्ल्यागशिप लेभलको हुनुको साथमा यो लुक्स पनि फ्ल्यागशिप लेभलको नै लिएर आउँदछ रेडमी नोट 13 प्रो प्लसमा तपाईले 6.7 इन्चको ओएलईडी डिस्प्ले देख्न पाउनुहुन्छ जुन चाहिँ 3D कर्भ डिस्प्ले रहेको छ यहाँ तपाईले 1800 निट्सम्मको ब्राइटनेस देख्न पाउनुहुन्छ भने 120 हर्जको रिफ्रेश रेट देख्न पाउनुहुन्छ यो डिस्प्ले फुल एचडी प्लसमा रहेको छ भने यहाँ तपाईले HDR10 को सपोर्ट देख्न पाउनुहुन्छ भने डल्बी भिजनको पनि यसमा सपोर्ट छ यो डिस्प्लेलाई प्रोटेक्सन गर्नको लागि यहाँ चाहिँ कर्निङ गोरिल्ला ग्लासको 6 दिएको छ जसलाई चाहिँ हामीले भिक्टर्स भनेर चिन्दछौं अब यसको हामी अपरेटिङ सिस्टम कुरा गर्छौं भने यहाँ तपाईले एन्ड्रोइडको 13 र MIUI 14 पनि देख्न पाउनुहुनेछ साथै अब हामी यसको चिपसेटको कुरा गर्छौं भने यहाँ तपाईले चिपसेट चाहिँ MediaTekको Dimensity 7200 देख्न पाउनुहुन्छ यो चिपसेटलाई 4 न्यानोमिटरको आर्किटेक्चरमा बनाइएको छ र यो एकदमै धेरै ब्याट्री एफिसिएन्सीको साथमा एकदमै धेरै पावरफुल पनि रहेको छ यसलाई साथ दिनको लागि जीपीयू चाहिँ मालिको लगाइएको छ जुन चाहिँ G610 रहेको छ MC4 को क्याटेगोरीको यो जीपीयू रहेको छ अब हामी यसको र्याम रोमको बारेमा जान्ने छौं भने यहाँ तपाईले दुईटा भेरिएन्टमा र्याम देख्न पाउनुहुन्छ एउटा 12GB को अनि अर्को 16GB को अब यो दुईटा बाहेक तपाईसँग अरु कुनै अप्सन छैन रोम पनि तपाईले यहाँ दुईटा भेरिएन्टमा देख्न पाउनुहुन्छ एउटा 256GB र अर्को 512GB को अब यो दुईटा भेरिएन्ट बाहेक तपाईसँग अरु कुनै अप्सन छैन र यहाँ तपाईलाई माइक्रो एसडी लगाउने पनि सुविधा दिएको छैन सो तपाई एउटा हिसाबले सोच्नुहोस् त 12GB 16GB 256GB र 512GB जस्तो हायर साथमा तपाईको यति राम्रो चिपसेट सहितको फोन एकदमै धेरै बजेट क्याटेगोरीमा आउँदैछ जुन चाहिँ सोच्दा पनि तपाईलाई छिनको लागि अचम्म लाग्न सक्छ अब हामी यहाँ क्यामेराको कुरा गर्छौं अब यति राम्रो फोन दिदै हुनुहुन्छ नि क्यामेरा नहेर्ने त कुरै हुँदैन यहाँ तपाईले 200 मेगापिक्सलको HP3 स्यामसङको सेन्सर देख्न पाउनुहुन्छ जुन एकदमै धेरै राम्रो रहेको छ अब 200 मेगापिक्सल भन्ने बित्तिकै तपाईको मन फुरुङ्ग पनि भयो होला धेरै फुरुङ्ग नहुनुस् त्यो पनि ठिकै कुरा हो फुरुङ्ग हुनु पनि त धेरै फुरुङ्ग नहुँदा अझै राम्रो यहाँ तपाईले 8 मेगापिक्सलको अल्ट्रा वाइड देख्न पाउनुहुन्छ भने 2 मेगापिक्सलको म्याक्रो क्यामेरा देख्न पाउनुहुन्छ अब 2 मेगापिक्सलको किन दिएछ यो चाहिँ मलाई थाहा छैन अब त्यसपछि तपाईले सेल्फी पनि लिनुहुन्छ यति राम्रो फोन छ यति राम्रो डिस्प्ले छ यस्तो सबै कुरा फ्ल्यागशिप भएको सेल्फी पनि लिनुहुन्छ सेल्फीको लागि कति मेगापिक्सल क्यामेरा छ त यहाँ तपाईले सेल्फीको लागि 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा देख्न पाउनुहुन्छ जुन तपाईको राम्रो अनुहारलाई अझ धेरै राम्रो बनाएर भिडियो र फोटोग्राफ खिच्न सक्नुहुनेछ र तपाईले रियरमा रहेको मेन क्यामेराबाट 4K भिडियोसम्मलाई रेकर्ड गर्न सक्नुहुनेछ जुन चाहिँ एकदमै राम्रो कुरा हो वाइफाई को कुरा गर्नुहुन्छ भने यहाँ तपाईले वाइफाई ड्युअल ब्यान्ड देख्न पाउनुहुन्छ र यो फोनको अझै अझै राम्रो कुरा रहेको छ यसको ब्लुटुथ यहाँ तपाईले ब्लुटुथ चाहिँ लेटेस्ट भर्जनको देख्न पाउनुहुन्छ जसकारणले गर्दा तपाईले यदि ब्लुटुथ हेडफोन लगाएर गेमिङहरु पनि गर्नुहुन्छ भने ल्याटेन्सी एकदमै कम हुनेछ किनकि यहाँ तपाईले ब्लुटुथ 5.3 भर्जन देख्न पाउनुहुन्छ यो लेटेस्ट भर्जनको ब्लुटुथ रहेको छ यो चाहिँ तपाईले फ्ल्यागशिप लेभलको फोनहरुमा पनि देख्न पाउनुहुन्छ जुन चाहिँ अलमोस्ट 1 लाख देखि 1,50,000 सम्मको जुन रहेको फोन रहेको छ तिनीहरुमा तपाईले यो ब्लुटुथ देख्न पाउनुहुन्छ अब मेन कुरा जुन एकदमै धेरै फ्ल्यागशिप फोनहरुलाई असर पार्न सक्ने रहेको छ र त्यो यसको फिंगरप्रिन्ट स्क्यानर तपाईले अन्डर डिस्प्ले देख्न पाउनुहुन्छ मलाई लागिरहेको थियो कि रेडमीले आफ्नो अपकमिङ फोनमा यो दिन सक्छ भनेर जुन दिएको छ अब तपाईले आफै सोच्नुस् यति धेरै राम्रो स्पेसिफिकेसन भएको फोन जुन फ्ल्यागशिप लेभलको फोनहरुमा आउने स्पेसिफिकेसन रहेछ अब यो तपाईले बजेट क्याटेगोरीमा पाउनु भयो भने तपाईले पनि सोच्नु होला नि त
फ्ल्यागसिप फोनहरूको अब के हुन्छ, दिन गयो कि क्या हो भनेर अब त्यो पनि सोध्नुपर्ने कुरा रहेको छ। ब्याट्रीको कुरा गर्नुहुन्छ भने यहाँ तपाईँले 5000 mAh को ब्याट्री देख्न पाउनुहुन्छ, जुन एकदमै राम्रो कुरा रहेको छ। एक दिनको लागि इनफ हुनेछ। यसलाई एकचोटि चार्ज गरिसक्यो भने चार्जर कति पाउनुहुन्छ त 210 वाटको यहाँ तपाईँले चार्जर देख्न पाउनुहुन्छ, जसले चाहिँ 19 मिनटमा चाहिँ यो फोनलाई फुल चार्ज गर्छ भनिएको छ एडभर्टिजमेन्टको हिसाबले हेर्ने हो भने। र युएसबी टाइप सी 2.0 भर्जन तपाईँले युएसबी देख्न पाउनुहुन्छ सीको, जसले गर्दा यो फोन अझ धेरै डिमान्डेड हुने सम्भावना मैले देख्दछु। अब यो फोन अन्डर 40,000 आउँछ भने एकदमै राम्रो हो, तर 40 to 45,000 भित्रमा पनि नेपालमा यो लन्च हुन्छ भने यो फोन अनबिटेबल हुनेछ मलाई जहाँसम्म लाग्छ। तपाईँलाई कस्तो लाग्यो त रेडमीको रेडमी नोट 13 प्रो प्लस जुन लन्च गरिएको छ चीनमा, अलमोस्ट 2 महिनापछि सायद नेपालभित्र पनि भित्रिनेछ। त्यतिसम्मलाई तपाईँले यदि कुनै फोन किन्ने सोच गर्दै हुनुहुन्छ भने एकछिनको लागि वेट गर्नुहोस्, लगभग 2 महिना वेट गर्नुहोस्, किनकि यो फोन नेपालमा आइसकेपछि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ र फ्ल्यागसिप लेभलको फोन तपाईँको हातमा बजेट क्याटेगोरीभित्र रहनेछ, जसले गर्दा तपाईँलाई पनि मेबी हुनसक्छ अर्को कुनै फोन किन्न मन नलागोस्। आजको लागि यति नै, फेरि भेट्नेछौँ हामी अर्को कुनै भिडियोमा। त्यतिसम्मलाई स्वस्थ रहनु होला, सुरक्षित रहनु होला।